नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामी राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी पछिल्लो समयमा देशमा विकसित भएको राजनीतिक घटनाक्रम, देशमा पनि सर्वश्रेष्ठ पार्टी अहिलेको जुन 2/3 नजिक रहेको पार्टी नेकपाभित्र देखिएको विवाद र सँगसँगै छिमेकी राष्ट्रको चासोले गर्दाखेरि राजनीतिक वृत्तमा नयाँ तरङ्ग सिर्जना भएको छ। हुन त आन्तरिक पार्टीमा भए गरेका जुन किचलो छ, जुन समस्या छ, त्यो राजनीतिक दलहरूले मिलाउँदै आइरहेका कुराहरू पनि हामीले देख्दै आइरहेको हो। र पनि एउटा ठुलो पार्टीमा यसरी विचलन आउनु र अहिलेको यो कोरोना महामारी सँगसँगै विभिन्न राजनीतिक, सामाजिक र आर्थिक कुराहरूलाई छोडेर एउटा पार्टीमा रुमल्लिनु पर्दाखेरिको पीडा आम नागरिकले भोगिरहेका छन्। अहिले हुनुपर्ने के हो र के भइरहेको छ, आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, आज विष्णु भट्टराईज्यूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब नेपालको राजनीतिमा त यहाँले धेरै चाहिँ नजिकबाट चाहिँ पहिलेदेखि नै चासो, चिन्ता र आफ्नो विश्लेषण राख्दै आउनुभएको हो र अहिले सर्वश्रेष्ठ पार्टी भनिएको छ। जनताले चाहिँ त्यत्रो मत दिएर चाहिँ जिताएको पार्टी, एउटा स्थिर सरकारको परिकल्पना गरिएको थियो र कता कता अस्थिर जस्तो पनि देखियो। यस्तै हो कि अलि फरक छ? प्रश्नको लागि धन्यवाद। पहिलो कुरा, अब हामी कानुन व्यवसायी मान्छेहरू कुरा यस्तै हुन्छ, यो सर्वश्रेष्ठ पार्टी होइन, सबैभन्दा ठुलो 2/3 राजनीतिक दल र नेपाली जनताले पटक पटक राजनीतिक परिवर्तनका माध्यमद्वारा स्थिर सरकारको अभावमा मुलुकको विकास, सुख, शान्ति र समृद्धि भएन भन्ने जुन पटक पटकका गतिविधिहरू देखियो, संसद किनबेच गर्नेदेखि लिएका गतिविधिहरूलाई, र पछिल्लो पटक नेपालमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रात्मक संविधान आएपछि वास्तवमै धर्म भनेको अफिम हो भन्ने पार्टीलाई 94% ओमकार परिवार बस्ने देशले 2/3 बहुमत दिएको कुरा नै आफैमा अचम्म छ के। अनि त्यसकारणले गर्दाखेरि त्यो राजनीतिक पार्टीले अहिले नेपाली जनताको सुख, शान्ति, समृद्धि र समाजवाद उन्मुख राज्य व्यवस्थाको जुन संविधान हामीले बनायौँ भनेको थियो, अहिले यो पार्टी निश्चित रूपमा सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने पार्टीले सङ्घीय लोकतान्त्रिक संसदीय प्रजातन्त्रको संविधान चलाउँदा यस्तै गाई जात्रा हुँदो रहेछ। होइन भने अहिले तपाईलाई नेपाली जनताले काम गर्नलाई रोकेको छैन। संसदमा प्रतिपक्ष भन्ने हो भने करिब करिब शून्य अवस्थामा छ। अनि तपाईलाई कुन शक्तिले काम गर्न दिएन र कोरोना जस्तो महामारीमा तपाईले एउटा निमुखा जनतालाई भात खुवाउँदा तपाईको इज्जत चाहिँ गयो। पार्टीभित्र एउटा अध्यक्षले अर्को अध्यक्षलाई नयनजी भन्नुपर्दा त मलाई पीडा लाग्छ, लिखित रूपमा त भ्रष्ट होस् भन्नुभयो, लिखित रूपमा त बदमास होस् भन्नुभयो। एउटा राज्य सत्तामा बसेको प्रधानमन्त्री, त्यो पार्टीको अर्को अध्यक्ष एकले अर्कालाई भ्रष्ट भन्छन् भने यिनीहरूलाई कारबाही गर्नेको भनेको यो पहिलेदेखि भन्दै आइरहेको चाहिँ दुई पार्टीको एकता जसरी भयो, जुन समयमा भयो, यो चाहिँ प्राकृतिक र अप्राकृतिक भन्ने कुराहरू पनि सुनियो होइन? अहिले चाहिँ त्यसको छनक देखिया हो कि पहिले नै देखिया थियो? फेरि पनि म निवेदन गरौँ, यो एकता होइन, एकता भन्ने कुरा हो के। र यो कसरी भने म तपाईलाई निवेदन गरौँ, अहिले नेकपा माओवादी र नेकपा एमाले, एउटाले माओवादी छोडेको मात्रै हो, अर्कोले एमाले छोडेको मात्रै हो, नेकपा त छ। अनि त्यसकारणले गर्दाखेरि अब दुईटा पार्टीका दुईटै अध्यक्ष छन्, दुईटै पार्टीका मान्छेहरू सरकारमा मन्त्री छन्। नेकपा एमाले निर्वाचन आयोगमा दर्तै भयो नि, होइन? होइन, नेकपा एमाले निर्वाचन आयोगमा दर्ता भयो, अहिले त्यसबारेमा हामी कुरा गरौँला। तर मैले के भनेको भने यो पार्टी एकता अथवा यो पार्टी मिलेको होइन, यो मत मिलेको हो, मन मिलेको होइन। मत मिलेको भन्नाले चाहिँ 2/3 पाउनुभयो, त्यो 2/3ले राज्य सत्ता आदि इत्यादि गरौँला भनेको, तर मन मिलेको रहेन रहेछ।
र हरेक अब तपाईँहरू त आम संसारको मान्छे, हरेक महिना दिन पनि पुगेको हुँदैन। अस्ति भर्खरै भदौ 26 गते उहाँहरूको बिचमा झगडा भयो, टन्टा भयो, अनि त्यहाँबाट फेरि मेलमिलाप भयो, फेरि झगडा भयो, महिना दिन पुगेको छैन, फेरि अर्को झगडा भयो। त्यो के का लागि भयो? तैँले प्रधानमन्त्री पाउने कि मैले प्रधानमन्त्री पाउने, तैँले यो खाने कि मैले यो खाने। देश र जनताको सुख शान्ति समृद्धिको लागि कहिले झगडा भयो? त्यो त झगडा भएन। यसै कारणले गर्दाखेरि यो अहिलेको नेकपा जुन अप्राकृतिक रूपबाट एकता भनिएको रहेछ, यसले वास्तवमा अब त गर्दै गर्दा पार्टीको तल्लो स्तरसम्म पनि अप्रिय गतिविधिहरू हुन थाल्यो। त्यस कारणले गर्दाखेरि यो पार्टीद्वारा नेपाली जनताको सुख शान्ति र समृद्धि भन्ने कुरा चाहिँ हुन सक्छ भन्ने कुरा देखिएन। तर पनि प्रचण्डले केही दिन अगाडि मात्रै पनि आफ्नो प्रतिवेदन बुझाएको भोलिपल्ट अर्को कुरा बताउनु भएको थियो कि यो एकताको डोरी चुडिएको चाहिँ नठान्नु होला, यो आरोप लगाउँदैमा एकताको डोरी चुडियो भन्नु चाहिँ गलत हुन्छ भन्ने त्यो खालको आशय चाहिँ उहाँले प्रकट गर्नुभयो। म फेरि पनि निवेदन गरौँ, उहाँहरूको कसको चाहिँ कुरा पत्याउने? प्रचण्डजीले केपी ओलीजीलाई भ्रष्ट भन्ने, बाबुराम भट्टराईजी केपी ओली प्रचण्ड र शेरबहादुर देउवा भएर 9 अर्ब भ्रष्टाचार गरे भनेर भन्ने, संसदमा 18 जोडी लोग्ने स्वास्नी तपाईँ पार्लियामेन्टमा बस्ने, हिजो एउटा राजदम्पति बस्थ्यो, तिनीहरू त भोट हाल्न त जाँदैनथे, तिनीहरू चुनाव त माग्दैनथे, अनि त्यहाँबाट जनताद्वारा पटक पटक पराजित भएका मान्छेलाई तपाईँ पार्लियामेन्टमा ल्याउने, अनि तपाईँले एउटा गुठी विधेयक बनाउनुहुन्छ, पास गर्न नसक्ने, तपाईँ देशका त्यो नागरिकता बाँड्नका लागि कानुन ल्याउनुहुन्छ, नेपाली जनताले नागरिकता बेच्नका लागि तपाईँलाई 2/3 मत दिएका थिए, त्यो संसदले काम कारबाही नगर्ने, संवैधानिक परिषदको बैठक बसेर एउटा मान्छेलाई सर्वोच्चको प्रधान न्यायाधीश भन्ने, त्यही संसदको संसदीय सुनवाई समितिले त्यो असक्षम भन्ने, तपाईँ बसेर तपाईँका संसद सदस्यले त्यसलाई चाहिँ डिक्लाइन गरिसकेपछि तपाईँको नैतिकता कहाँ गयो? तपाईँ आफू भ्रष्ट भनेर आफ्नो अध्यक्षलाई भन्ने, अनि बाहिर निस्केर डोरी चुनिएको डोरी जोडी के अर्थ छ? यो अर्थको कुरा हो। तर त्यसको जवाब फेरि 10 दिनपछि जवाब समेत रहेका एकैछिन मित्र, म एकैछिन निवेदन गरौँ, चाहे तपाईँ मलाई जवाफ दिनुहोस्, चाहे म तपाईँलाई पुनर्जवाफ दिउँ, तर चिरा त हो नि, देखियो नि। र लिखित रूपमा मैले तपाईँलाई यदि भ्रष्ट भने त्यो मलाई फौजदारी कानुन अनुसार तपाईँले मुद्दा लगाउन सक्नुहुन्छ। राज्य सञ्चालनको जिम्मेवारीमा बसेका मान्छेहरूको चरित्र हेर्नुहोस्, अनि यस्तै कुराबाट तपाईँले सुखी नेपाल समृद्ध नेपाली बनाउने तपाईँ, अनि त्यहाँबाट होइन म जवाफ दिन्छु, तँलाई जवाफ दिन्छु, मलाई जवाफ दिन्छु। अर्को कुनै नेपाली जनताले लिखित रूपमा प्रधानमन्त्रीजीलाई भ्रष्ट भनेको भए आज त्यो मान्छे जेलमा हुन्थ्यो कि अहिले एकताको डोरी चुडिसकेको छैन भन्थ्यो। के गर्ने, कतिवटा कानुन नलाग्ने मान्छेहरू बनाउनु भएको छ देशमा। र फेरि पनि म तपाईँलाई निवेदन गरौँ, संसदीय व्यवस्थामा पार्टीले प्रधानमन्त्री राख्ने होइन, तर उहाँहरूले सी जिनपिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ भनेर कोरोना महामारीमा पनि उहाँहरूले त जुम मिटिङ गर्नु भएन, अनि संसदीय प्रजातन्त्रको संविधान लागू गर्ने, अनि त्यहाँबाट सी जिनपिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ भन्ने। सी जिनपिङकै कुरा गर्ने हो भने त सी जिनपिङले चीनमा 10 लाख भ्रष्टाचारीलाई कारबाही गर्नुभयो र तत्कालीन चीनका रेल मन्त्री लिउ झिजुन भन्ने मान्छेलाई मृत्युदण्ड दिनुभयो। भनेको अहिले नेपालमा भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने हो भने आर्यघाटमा लास राख्ने ठाउँ पाइँदैन, र ती मान्छेहरू भनेको पार्लियामेन्टमा छन्, पार्टीमा छन् र सत्तामा छन्। अब यो भ्रष्टाचारलाई कारबाही गरेर नेपाललाई चाहिँ एउटा सङ्लो बनाउने, एउटा शुद्ध बनाउने परिकल्पना त मात्रै गर्न सकिला, त्यसको कार्यान्वयन कहिले होला त्यो आगामी दिनले बताउला होइन। तपाईँले अघि त्यो जुम मिटिङको पनि कुराकानी गर्नुभयो, र यहाँ चाहिँ विचारधारामा चाहिँ हामी छलाङ मार्छौँ भन्ने कुराहरू त हामीले पटक पटक सुन्दै आइरहेको हो, र यो अहिलेको राजनीतिमा दुई छिमेकीको चासोलाई पनि बढी मात्रामा चाहिँ अहिले चाहिँ अर्थ राख्छ भनेर त्यसरी विश्लेषण गरिएको छ। फेरि पनि म विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहौँ, तपाईँले बेल्ट एन्ड रोड इनिसिएटिभमा सही गर्नुभयो, चीनको BRI-मा तपाईँले MCC पनि पास गर्छु भन्नुभयो, रसुवा केरुङ काठमाडौँ रेलमार्ग तपाईँ BRI-बाट लिएर आउने, त्यही रसुवा केरुङ हुँदै तपाईँ गोरखपुरमा 400 kV प्रसारण लाइन
एमसिसीमा लिएर आउने। एउटै बाटोमा तपाईँले अमेरिका र चीनलाई के युद्ध गर्न दिया हो? के हो यो राज्यको स्ट्यान्ड? यो सरकारको स्ट्यान्ड के हो भनेको? र फेरि के भने, अब यो मैले भन्ने तैँले भन्ने भन्दा पनि आम सचेत नेपाली नागरिकले बुझ्नु पर्यो कि यो राज्य व्यवस्थाले नेपाललाई शक्ति राष्ट्रको खेल मैदान बनायो र हरेकचोटि मेरो पार्टीको सत्ताधारी दलका मान्छेहरूको द्वन्द्वमा किन विदेशी शक्तिको चलखेल हुन्छ? चीनका राजदूतको कुरा गर्नुहोस्, मुकुन्द नरवणे आएको कुरालाई गर्नुहोस्, सामन्त गोयलवाला कुरा गर्नुहोस्, हिजो अस्ति भर्खरै विनय मोहन क्वात्राजीले हाम्रो देशको प्रधान सेनापतिलाई भेटेको कुरा गर्नुहोस्, लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दाखेरि संसदमा सर्वसम्मत रूपले तपाईँले नक्सा निकाल्नुभयो, सरिता गिरीलाई त्यहाँबाट हटाउनु भयो, तर सामन्त गोयल आउनुभन्दा एक हप्ता अगाडि चाहिँ नेपालको नयाँ नक्सा नछाप्नु भनेपछि सामन्त गोयल आएको होइन? राष्ट्रिय हित कहाँ देख्नुभयो? अब यहाँनिर यही कुरा आयो। अहिले चाहिँ जसरी संसदबाट र विभिन्न कानुन सम्मत रूपमा पारित भइसकेका कुराहरूलाई नक्सा सार्वजनिक गरिसके पछाडि पनि पुस्तक वितरण गर्न खोज्दाखेरि त्यो रोकिएको कुराहरू आइरहेको छ। भनेको यो दुई छिमेकीलाई रिझनको लागि चाहिँ एउटाको दबावलाई चाहिँ स्वीकार गर्दाखेरिको परिणाम हो यो। किनभनेदेखि मेरी बिल्ली मुजी से म्याउ, तपाईँलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिल्लीमा 12 बुँदे समझदारी गरेर ल्याइदिया होइन? अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि मेरो दक्षिणी र पश्चिमी शक्तिको निर्णायकत्व तिमी सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित हुने। अहिले अमेरिकामा भएको निर्वाचन हेर्नुहोस् त, विगत 100 वर्षमा पाएभन्दा बढी लोकप्रिय मत जो बाइडेनले पाउनुभयो। अनि तपाईँ अहिले BRI लागू गर्ने अनि युवराज खतिवडालाई अमेरिकाको राजदूत बनाउनलाई चाहिँ माइक पोम्पियोले फोन गरेको भन्ने कुरा सार्वजनिक भएको छैन? यो देश यिनीहरूले चलाछ। यसै कारणले गर्दा यो घटना, यो परिस्थिति हेर्दाखेरि त यही देश, यही सरकारले होइन 250 वर्षदेखि नेपाललाई अक्षुण्ण सम्प्रभु सम्पन्न राष्ट्र राख्न सक्षम नेपाली सेनालाई लकीरको फकीर भनेको, अनि त्यही लकीरको फकीर भन्नेलाई सलाम गरेर बसेको होइन। भनेको अहिलेको यो राजनीति चाहिँ विशेष गरेर BRI एउटा पाटो होला, अमेरिकी मिलेनियम च्यालेन्ज अर्को एउटा पाटो होला, र त्यस सँगसँगै कालापानी लिपुलेक अर्को पाटो होला होइन? र यसमा चाहिँ यो आन्तरिक राजनीति भन्दा पनि बाहिर राजनीति चाहिँ बढी हाबी भएको होस् भाइ। यसै कारणले मैले निवेदन गरेँ, यो राज्य व्यवस्थाको प्रत्याभूति कसले गरिदियो भनेको? जसलाई रिजाउन सक्छ ऊ चाहिँ सत्तामा रहन सक्ने सम्भावना देख्दै हुन्छ तपाईँ? अझै म त्यो पनि देखिराखेको छैन। प्रणब मुखर्जीले अल जजिरामा सार्वजनिक रूपमा भन्नुभयो कि नेपालको तत्कालीन द्वन्द्व 12 बुँदे समझदारी गराउनमा हाम्रो निर्णायकत्व छ। त्यो कुरालाई त एमाले, माओवादी, त्यतिखेरका 7 राजनीतिक दल कसैले इन्कार गरेनन् नि। अनि तिमीलाई नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि निर्णायक शक्ति म, अनि तिमी सी जिनपिङ विचारधाराद्वारा हिँड्ने भनेपछि नेपाल र नेपाली जनताको हितको लागि कहाँ काम भएको रहेछ? यो कुरा मैले तपाईँलाई निवेदन गरिराखेको। र जब तब हामीले अथवा नेपाली जनताले आन्दोलन गऱ्यौँ भने होला, ढुङ्गा पथराव गरे होला, के नेपालको नागरिकता तपाईँले जसुकैलाई बेच्नु भनेको थियो आन्दोलनमा? हामीलाई धर्मनिरपेक्ष देश चाहियो भनेका थिए त्यो आन्दोलनमा? केही मात्रामा यो प्रचण्ड बाबुराम भट्टराईहरूले गणतन्त्रको कुरा उठाए पनि गणतन्त्रको बारेमा यत्रो आवाज उठेको थियो देशमा। अनि तपाईँले 12 बुँदे समझदारीमा नभएको कुराहरू म तपाईँलाई फेरि पनि जिम्मेवारीका साथ भन्न सक्छु। म एउटा कानुनको विद्यार्थी भएर तपाईँले यो संविधानको धारा 4 मा तपाईँले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रात्मक नेपाल भनेर लेख्नुभयो। संविधानको धारा 35 मा गएर धार्मिक स्वतन्त्रताको हक लेख्नुभयो। कुनै पागलले बनाएको हो यो संविधान कि सत्यले बनाएको? यो देशको प्रधानमन्त्री धर्मनिरपेक्ष देशको प्रधानमन्त्री होइन? तपाईँ हामी 94% ओमकार परिवार अनि पशुपति क्षेत्र विकास कोषको संरक्षक प्रधानमन्त्री हुने, अनि मुकुन्द नरवणे आयो भने पशुपतिको ढोका खोल्ने, तपाईँ जानुभयो भने चाहिँ कोरोना लाग्छ, पुलिसले लाठी हान्ने। अब यही त छ त। अब शक्तिमा बस्नेले आफ्नो अनुकूलको काम गर्छन् होइन? यो शक्तिमा होइन। मेरी बिल्ली मुजी से म्याउ, मैले भन्ने गरेको छु। एउटा कुनै हर्स रेस भयो भने तपाईँ पनि घोडा चढ्नु होला, म पनि चढ्नु होला, म जित्छु भनेर जाउँला,
अनि सर्टेन ठाउँमा पुगेपछि भट्टराईजी तिमी हार्यौ म जितेँ भनेर तपाईँ घोडाबाट ओर्लिनु होला। जित्या त घोडाले हो नि, तपाईँले हो। घोडालाई थाहा हुन्छ मैले जितेको कुरा। यी घोडाहरू दिल्ली र बारामुन्देको कहाँबाट कुद्या छन्। होइन भनेदेखि सामन्त गोयलसँग तपाईँले जुन मध्यरातमा जे कुरा गर्नुभयो, म फेरि पनि भन्छु, यो देशको कूटनीतिक आचार संहिताको दफा 4(1 तपाईले विदेशी मान्छेहरूसँग मध्यरातमा के कुरा गर्नुभयो? हो त्यही त। अब नेपाली जनतालाई किन भन्नु भएन सुसूचित हुनु? आफ्नै पार्टीभित्र यो कुरा उठिरहँदाखेरि पनि स्वयंलाई कारबाही हुँदैन भने अब बाहिरको जनता बोलेर तपाईँ हामी बोलेर के होला दोस्रो? निश्चित रूपमा जनता बोलेकै कारणले आन्दोलन, विचार बाहिरबाट आयो होला, बुद्धि बाहिरबाट आयो होला, पैसा बाहिरबाट आयो होला। ढुङ्गा त नेपाली जनताले हाने हो नि 47 को आन्दोलनमा, 62-63 को आन्दोलनमा। त्यसकारण जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर संविधानमा लेखिन्छ नि, जनताको सम्प्रभु सत्ता कागजमा लेखिराख्नु पर्दैन। र अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, 1975 मा सिक्किमका जनताले भोट हालेर तिनै प्रतिनिधिले सिक्किमको सम्प्रभुता भारतमा विलय गराएको होइन। ल त अहिले सिक्किमका जनताले भोट हालेर भारतमा विलय भएको सम्प्रभुता फेरि सिक्किममा फिर्ता गरेर ल्याउन्। यसै कारणले सधैँ मतदानद्वारा राष्ट्रियता सम्प्रभुता बच्दैन भन्ने कुराको पछिल्लो उदाहरण हो यो। र म तपाईँलाई भन्छु, सरकार, सत्ता र सम्प्रभुता, सरकार 2-2 वर्ष 3-3 वर्षमा चेन्ज गरौँला, सत्ता पनि कहिलेकाहीँ ढुङ्गा हानौँला, हिजो गणतन्त्र राजतन्त्र जे गरौँला, तर सम्प्रभुताको समाप्त हुन्छ। यो अहिले सम्प्रभुताको प्रश्न उठेको बेला हो। यो जस्तो अहिलेको यो अब विकल्पको कुराहरू पनि आइरहेको छ होइन। यो हुन त यो विकल्पको कुरा गर्नु बेकार पनि भन्ने गरिन्छ र पनि त्यो सानो एउटा चाहिँ छेस्काले पनि बिजाउँछ भन्छन् नि होइन। पोलिटिक्स इज अ गेम अफ पोसिबिलिटिज, राजनीति सम्भावनाको खेल हो। तपाईँ कुनै विकल्पलाई ओपन गर्नु भनेको अहिलेको समयमा चाहिँ त्यो विकल्प तपाईँले देखिरहनु भएको छ? किनभनेदेखि कि चाहिँ यो राज्य व्यवस्थाको विकल्प देख्नु पर्यो कि चाहिँ नेपालको सम्प्रभुताको समर्पण गर्नु पर्यो। होइन भनेदेखि यस्तै हिसाबले म तपाईँलाई फेरि पनि भनौँ, अहिले सरकार यो कोरोना महामारी लगायतका अनेक कुराहरूमा तपाईँले सुरुमा आफ्नो कार्यक्रमलाई सम्बोधन गर्ने कुरामा जे भन्नुभएको थियो, नेपाली जनताको सुख सुविधाको लागि कहिल्यै झगडा भएन, भइराखेको छैन भने सरकारको अकर्मण्यता, भ्रष्टाचार आदि इत्यादि कुरामा विवादै भएन, सरकार फेल भयो। अब संसद भन्नुहुन्छ, त्यही प्रधानमन्त्रीले, अघि मैले भने त्यही प्रधानमन्त्रीले नियुक्त गरेको प्रधान न्यायाधीश संसदीय सुनवाई समितिले होइन भन्छ, संसद काम नलाग्ने भयो। त्यही संसदले पारित गरेको गुठी विधेयक लागेन, संसद काम नलाग्ने भयो। अब अदालत, न्यायालय काम लाग्छ नि भन्ने हो भनेदेखि न्यायालय धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेर आएर गुठी सम्बन्धी मुद्दामा 2076 8 4 गतेका दिन सर्वोच्च अदालतले फैसला गरेको छ, देशको मठ मन्दिर संस्कृति पूजा अर्चना कुरा हामीले रोक्ने समाप्त गर्ने हो भने राष्ट्र समाप्त हुन्छ भनेको छ। त्यो सर्वोच्च अदालतको न्यायाधीशहरूले संविधानको संरक्षण गर्यो कि संविधान डढायो? तर अब सर्वोच्च अदालतको आदेशलाई नै पालना नगरेको दृष्टान्त त धेरै छ। अब किनभने उपल्लो निकाय के छ भन्ने होइन, एकैछिन फेरि अर्को कुरा, पालना नगरेको कुरा। किनभने मेरी बिल्ली मुजी से म्याउ, मसँग संसदीय सुनवाई गरेर तपाईँ सर्वोच्चमा आउनु भएको छ, मैले मान्ने के गर्नुहुन्छ? निर्वाचन हारेका वामदेव गौतमजीहरू के गर्नुहुन्छ? भनेको हाम्रो यो प्रणाली नै ठिक छैन उसो भए। प्रणाली, पद्धति, प्रक्रिया, कार्यक्रम केही पनि ठिक छैन। अब के गर्नु त? अहिलेको प्रणालीलाई चाहिँ ठ्याक्कै उल्टाउनु त सकिन्न होला तत्कालै? होइन, त्यसैले प्रणालीलाई ठ्याक्कै उल्टाउन तपाईँ सक्नुहुन्न भने एउटा अङ्ग्रेजीमा भनाइ छ, इफ यु रेप्ड बाई समवन, इफ यु क्यान रिटालिएट इट, इफ यु क्यान नट इन्जोय इट। तपाईँलाई कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ मारिदिनुहोस्, सक्नुहुन्न भनेदेखि आनन्द लिनुहोस्। अहिलेको यो राज्य प्रणालीले नेपाली जनताको सुख सुविधा शान्ति समृद्धि के चाहिँ गर्यो भन्नुहोस् न। एउटा मात्रै कुरा मलाई उदाहरणको लागि, म आम सञ्चार मार्फत सम्पूर्ण राज्य सत्तामा बसेका मान्छेहरू, अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण, 60,000 सत्यनिरूपण तथा मेलमिलाप आयोगमा हत्याका उजुरी परेका मान्छेहरू मोटर चढेर हिँड्छन्, जनता सडकमा निरीह छन् र नेपाली सेना र प्रहरी तिनीहरूलाई सलाम गर्छन्। अनि तपाईँ मैले कसुर गर्यो भने
ओ बालिका बलात्कार भनेको छ, यो भनेको छ, पक्रेर थुन्छ। भनेको यो घटनाहरू त अब यो सरकारमा मात्र होइन, योभन्दा अघिल्लो सरकार, त्योभन्दा अघिल्लो सरकार, एकैछिन यस्ता घटनाहरू त म तपाईँ हो, यसैले हामीले व्यवस्थाको कुरा गरिरहेका छौँ। त्यसै कारणले यो शान्ति सम्झौताको दफा 3 को उपदफा 11 मा यो शान्ति अथवा यो राज्य व्यवस्थामा हामी चाहिँ राज्य सत्तामा बसेर अकुत सम्पत्ति आर्जन गर्ने भ्रष्टहरूलाई चाहिँ 3 महिनाभित्र काम कारबाही गर्छौँ भने त आज 14 वर्ष भयो। जनताले के राहत पायो? पीडितले के राहत पायो? जनता भोट हाल्ने मेसिन भन्दा बाहेक अरू केही भयो? यस कारणले गर्दाखेरि पीडाका साथ भन्नुपर्छ। यसले गर्दा गर्दै नेपालको राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र सम्प्रभुतामाथि प्रश्न उठ्यो। म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, अहिले संविधान तपाईँले हेर्नुभयो भने पहाडेको अधिकार, मधेसीको अधिकार, बाहुनको अधिकार, गुरुङको अधिकार, जनजातिको अधिकार, जात जातिको अधिकार, तपाईँले नेपाली जनतालाई राष्ट्रिय एकताको सूत्रमा बाँध्नुभयो कि जात जाति, वर्ग, भूगोल, इतिहासको नाउँमा विभाजन गर्नु? नेपाली जनताको अधिकार भनेको के हुन्थ्यो? एउटा वर्गीय अधिकारको रूपमा चाहिँ उसले त्यो जुन पाउनुपर्ने सुविधा त्यो त अलि बढी पाउने भनेर त्यसरी अधिकार सुनिश्चित गरे हो। एकछिनलाई मान्नुहोस् न, म बिरामी भएँ अस्पतालमा, तपाईँ 62-60% मार्क्स ल्याएर पनि डाक्टर हुनु भएन, ऊ 40 वर्ष ल्याएको राई थियो र पास भयो। अब म बिरामीलाई 40 वर्षले चिर्दा चाहिँ म बाँच्छु, तपाईँ 60ले चिर्दा चाहिँ मर्छु म? के भनेको यो भनेको? तपाईँले बुद्धिलाई जातसँग कामना गर्ने होइन। विदुर नीतिमा भन्छ आत्माको जात हुँदैन, विद्याको राजा ज्ञान हो, कर्मले मानिस महान हुन्छ। के गर्नुभयो यो राज्य व्यवस्था? यसै कारणले गर्दाखेरि मैले निवेदन गरेँ, अहिले नेपाल मधेस इज नट नेपाल भनेर विखण्डनकारी मान्छेसँग सही गर्ने मान्छे प्रधानमन्त्रीजी होइन, केपी शर्मा ओलीजी होइन। भारतको जेएनयूमा त्यो नेपालमा गणतन्त्र ल्यान आयो भनेर हिन्दीमा प्रचण्डजीले गरेको भाषण सार्वजनिक रूपमा आएको छैन। नेपाली जनता र नेपालको राष्ट्रिय एकता अखण्डताको बारेमा कसले बोल्यो, कसले कुरा गरे? तर पनि अब यति हुँदाहुँदै पनि त्यो दोष र त्यहाँ समस्या हुँदाहुँदै पनि आखिर विकल्प नहुँदाखेरि जनताले त उनीहरूलाई नै सत्तामा पुर्याए। अब त्यसको विकल्पै नहुँदाखेरि त के गर्ने? एउटा न एउटा होइन, एकैछिन के भने जिन्दगी अगर जहर है तो भी जीना पड़ेगा भन्छौँ कि कहिलेकाहीँ। अब तपाईँले राष्ट्रियता र राज्य व्यवस्था रोज्नु पर्यो भने के रोज्ने? पहिले राष्ट्रियतै रोज्नु पर्ला, सम्प्रभुतै रोज्नु पर्ला। त्यसकारण नेपाल र नेपाली रहिरह्यो भने यस्ता व्यवस्था कति आउलान् कति जालान् चलाउँदै गरौँला। तर अहिले त भर्खरै भन्नुहोस् न, हामीले राजतन्त्र अन्त्य गरेर गणतन्त्र ल्यायौँ भन्यौँ। राजतन्त्र भनेको एउटा प्रणाली हो होइन? राज भनेको राज संस्था भन्यौँ हामीले। राष्ट्रपति भनेको पनि पद होइन नि, संस्था हो। हेर्नुहोस् त अहिले पार्टीको झगडामा राष्ट्रपतिको भूमिका, त्यो सल्लाह सुझाव दिन पाइएन नि त होइन? संविधानको धारा 61(3) यो संविधानको पालनाद्वारा राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। एउटा पार्टीको झगडामा पार्टीको नेता बोलाएर तपाईँ राति राति कुरा गर्ने? त्यो पार्टीको कार्यालय हो। त्यो प्रधानमन्त्री निवास बालुवाटार तपाईँको पार्टीको कार्यालय हो। तपाईँका पार्टीका अफिस छन् नि, त्यहाँ कुरा गर्नुहोस् न। पार्टीगत रूपमा केही एउटा सानोतिनो गफ गर्न त पाइएला नि? निश्चित रूपमा मैले अघि भने यही नारायण काजी श्रेष्ठजी होइनन्? बाबुराम भट्टराईजीले 9 अर्ब बुढी गण्डकीमा खायो भन्दाखेरि प्रचण्ड केपी ओलीले खाएको छैन भनेर उहाँ वक्तव्य निकाल्ने मान्छे। अहिले सामन्त गोयल आएर भेट्दा राष्ट्रको शिर झुक्यो भनेर भन्ने तिनै नारायण काजी होइनन्? के हेर्नुहुन्छ? आम संसारले पनि के हेर्छ भने यस्तै चरित्र, पात्र, प्रवृत्तिले यस्तो प्रणाली, पात्र उही, प्रवृत्ति उही, अनि प्रणाली कसरी चल्छ? यसै कारणले अहिले नेपाली जनताले विकल्पको बारेमा सोच्ने र हिजो हामीले संवैधानिक राज संस्था, अखण्ड नेपाल जे र हिन्दू राष्ट्रको पहिचान जे भनेको थियौँ, तपाईँ अहिले पशुपति क्षेत्र विकास कोषको संरक्षक हुन चाहिँ तपाईँलाई लाज हुँदैन? अनि देश चाहिँ धर्मनिरपेक्ष भन्नुपर्छ? त्यो त बिल्कुल दुईटा पाटो, फरक पाटो भयो नि। एउटा चाहिँ देशमा चाहिँ समान सहभागिता, धर्मनिरपेक्षता भइसक्दाखेरि यो ठुलो यो सानो भन्ने भेदभाव पनि त्यसले कायम राखेन, एउटा समान सहभागिता गरायो। अर्को त संस्थापक लिँदाखेरि एउटा पद लिँदाखेरि त के बिग्रियो र? तपाईँ धर्मनिरपेक्ष मान्छे, तपाईँ धर्मको संरक्षण गर्छु भन्ने योभन्दा हिपोक्रेसी,
इमोरल अनैतिक कुरा केही हुन्छ? अनि एकैछिन मान्नुहोस्, अस्ति भर्खर मुकुन्द नरवणेजी आउनुभयो, पहिले के गर्नुभयो? कुमारी मन्दिर जानुभयो। दोस्रो कहाँ जानुभयो? पशुपति जानुभयो। के गरेर जानुभयो? नेपाली टोपी लगाएर जानुभयो। अनि सैनिक जङ्गी अड्डामा कुरा गर्दा के गर्नुभयो? पृथ्वीनारायण शाहको तस्बिर छ, अनि तलतिर दुईटा सेनापति कुरा गर्नुभयो। तपाईँले कहीँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल देख्नुभयो त्यहाँ? कहीँ पनि देखिएन। धर्मनिरपेक्ष पनि देखिएन। मुकुन्द नरवणेलाई खोल्ने ढोका तपाईँ मलाई बन्द गर्नुहुन्छ र त्यसको संरक्षक भएर प्रधानमन्त्री बस्नुहुन्छ। यो भन्दा ठुलो लज्जाको हीनताको विषय के हुन्छ? भनेको अब चाहिँ अहिलेको यो पछिल्लो राजनीतिक घटनाक्रम जसरी विकास भइरहेको छ र दुई छिमेकी राष्ट्रको पनि चासो यसमा नजिकबाट देखिएको छ र फेरि पनि चिनिया तर्फबाट दोस्रो तहका नेताको यहाँ नेपाल आउने कुराहरू सुनिएको छ र अहिलेको यो नेकपाभित्रको द्वन्द्वले के अरूलाई फाइदा पुर्याइरहेको छ? अरूले ताली बजाइरहेका छन्? नेकपाभित्रको द्वन्द्वले अरूले ताली बजाउने, अरूले के गर्ने भन्दा पनि नेकपा आफूलाई जुन रूपमा नेकपा भन्नुहुन्छ, उहाँहरूको अहिले नेकपा भन्छौँ हामी, के नेकपा? मार्क्सवादी, लेनिनवादी, स्टालिनवादी, ख्रुश्चेववादी, के नेकपा? अनि अहिले ठिक छ, अब चीनका राजदूतहरूको सक्रियता, अहिले अब चीनका विदेश मन्त्री परराष्ट्र मन्त्रीजी आउँदै हुनुहुन्छ। हाम्रो देशको प्रधानमन्त्रीले एउटा रक्षा मन्त्री राख्ने मान्छे पाउनु भएन, के होला? र उहाँले जब रक्षा मन्त्रीबाट ईश्वर पोखरेलजीलाई विस्थापित गर्नुभयो, अनि उहाँलाई विस्थापित गरेपछि मात्रै नेपाली सेनालाई लकीरका फकीर भन्ने मान्छेलाई विस्थापित गरेपछि मात्रै अनि मुकुन्द नरवणे आउनुभयो नि। अनि त्यसैको काउन्टरमा हुनसक्छ हाम्रा उत्तरका छिमेकी आउनु भएको होला। तर के हो भनेदेखि यो अहिले वर्तमान सरकारले नेपाली जनताको यत्रो अभिमत पाउँदा पाउँदै प्रधानमन्त्रीले के भन्नुभयो सार्वजनिक रूपमा योभन्दा अघिल्लो झगडामा? मलाई भारतले प्रधानमन्त्रीबाट हटाउन लाग्यो। सामन्त गोयल आएर फर्केर दिल्ली पुगेपछि के भन्नुभयो? हामीले भन्यौँ भने प्रधानमन्त्रीजी केपी ओलीजीले आधा घन्टामा राजीनामा दिनुहुन्छ भन्नुभयो। अनि अर्को कुरा फेरि प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने हामी सी जिनपिङ विचारद्वारा अनुप्राणित। के हो यो? न नर न नारी। र उहाँहरूको एकता पनि फेरि कस्तो भएछ भने भ्यालेन्टाइन डेको दिन के माघ 2 गते त्यो मान्छेहरू प्रेम दिवस भन्छन्, म प्रणय दिवस भन्छु। प्रेम चाहिँ तपाईँ अब एउटा कन्जुगल लाइफ बिताउनु 60, 80, 90 वर्षसम्म पनि प्रेम चाहिँ रहिरहन्छ लोग्ने स्वास्नीमा। प्रणय भनेको चाहिँ युवा अवस्था नि। हिजो सत्तामा पुग्नका लागि प्रणय गर्नु भएको थियो, अहिले सत्ता पाउनका लागि झगडा गर्दै हो। अब समय सकिन लागेको छ। अहिले नेकपाको विवादमा दुई अध्यक्षको प्रतिवेदनले निकै चासो पाइरहेको छ र 10 दिनको समय माग्दाखेरि प्रधानमन्त्री केपी ओलीले पार्टी अध्यक्षले कठोर कदम पनि चाल्न सक्ने सम्भावनालाई यसरी चाहिँ व्याख्या पनि गरिएको छ कि प्रधानमन्त्री ओलीले कठोर कदम चाल्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? सम्भावना देख्ने भन्दा पनि तपाईँहरूले जे विस्तृत शान्ति सम्झौता गर्नुभयो नि र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन बनाउँदाखेरि जनयुद्धको नाउँमा, द्वन्द्वका नाउँमा मानवाधिकारका कर्णेल कुमार लामा बेलायतको घटना हामीले हेरेकै छौँ। प्रचण्डजीले त भन्नुभएको छ माघीको बेलामा, माघ 1 गते 5000 नेपाली जनता मारेको जिम्मेवारी म लिन्छु र म हेग जान पाएँ भने महान हुन्छु। त्यो अघिल्लो वर्ष हो भन्नुभएको छ, तपाईँले कबुल गर्नुभएको छ भने तपाईँ हेग जान तयार हुनुहोस्। होइन भने नेपालमा तपाईँलाई सत्य निरूपण मेलमिलाप आएका अपराधको बारेमा कारबाही चल्ने र केपी ओलीजी तपाईँले जुन अकथनीय भ्रष्टाचार गर्नुभएको छ त्यसको लागि पनि तयार हुनुहोस्। को चाहिँ बाँकी छ भनेको मैले जान्न खोजेँ कठोर कदम चाल्न सक्ने सम्भावना छ कि कठोर कदम चाल्नुपर्छ कि भने मान्नुपर्छ? भनेको दुईटा एउटा चाहिँ गर्नु पर्यो। उहाँले कुन रोज्नु होला त उसले? मलाई लाग्छ आफ्नै क्षमतामा उहाँहरूले यो केही पनि गर्नुहुन्न। मैले योभन्दा अगाडि सम्झौता हुँदा पनि हालाकि टेलिभिजनमा होइन अरू आम सञ्चारमा धेरैचोटि बोलेको थिएँ। उहाँहरूको कुरा मिल्यो नि भन्थे, किनभने सरकारमा पार्टीले हस्तक्षेप नगर्ने, पार्टीमा सरकारले हस्तक्षेप नगर्ने भन्थे। वामदेव गौतमलाई ल्याएर अप्पर हाउसमा राख्दियो, पार्टी हो कि सरकार हो? भने यसरी मिलाउँदै मिलाउँदै होइन, नाटक मात्रै हो, अभिनय मात्रै हो र यिनीहरू एक ठाउँमा बस्न सक्ने अवस्थाको विद्यमानता पनि छैन र अपराधको कोटीमा राख्ने भने कोही पनि अछुतो छैन। हस्, यहाँलाई धन्यवाद।
हजुर मलाई पनि मेरा अभिव्यक्ति राख्ने अवसर दिनुभयो। एबी न्युज टेलिभिजनलाई हार्दिक नमन प्रणाम नमस्कार। दर्शक उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक विष्णु भट्टराई। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।